हेलो एभ्रिवान, मलाई मेरो एकजना सब्सक्राइबरले यो साइनेक्स ड्रपको बारेमा पनि भिडियो बनाइदिनु न भनेर रिक्वेस्ट गर्नुभएको थियो र यो साइनेक्स ड्रपको बारेमा भिडियो बनाउन आज म गइरहेको छु। यसको बारेमा यहाँहरूलाई बताउन म गइरहेको छु र साइनेक्स ड्रप विशेष गरेर मलाई पनि एकदमै मनपर्ने एउटा मोलिक्युलमा यो पर्छ। किन भन्दा यसमा दुईटा किसिमका औषधिहरू मिसिएर आएको हुन्छ। फेनाइलेप्रिन हाइड्रोक्लोराइड 2.5 mg हुन्छ 1 ml बराबर र क्लोरोफेनिरामाइन म्यालेट भन्ने हुन्छ 1 mg 1 ml बराबर। र यो बच्चाहरूको लागि मलाई आफूलाई पनि पर्सनल्ली एकदम मनपर्ने। किन भन्दा यो बिना प्यारासिटामोल आउने गर्छ। किन भन्दा बच्चाहरूलाई रुगा मात्रै लागिरहेको छ, सामान्य नाकहरू ठेलिएको छ, नाकहरू थुनिएको छ, बच्चाहरूलाई सामान्य सुकसुक भएको छ, नाक बगेको छ, यस्तो कन्डिसनमा यसलाई चाहिँ तर ज्वरो आएको छैन, ज्वरो छैन, सामान्य रुगाहरू मात्रै लागेको छ भने यो दिन मिल्यो। तर प्यारासिटामोल मिसिएको हुन्थ्यो भने त्यो ज्वरो नआएको बेला पनि बच्चाहरूलाई प्यारासिटामोल भएको दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति प्यारासिटामोल बढी प्यारासिटामोलको पोइजनिङ हुने डर हुन्थ्यो। प्यारासिटामोल अनावश्यक बच्चाहरूलाई खुवाइन्थ्यो र त्यस्तो छ। रुगा अनि सामान्य खोकीहरू र ज्वरोहरू आएको छ भने फेरि प्यारासिटामोल पनि थप्न मिल्यो। त्यसले गर्दाखेरि प्यारासिटामोल अब ज्वरो आए खाए भयो, ज्वरो नआए नखाए भयो। त्यसले गर्दाखेरि यो औषधि मलाई एकदमै मनपर्ने गर्छ। फेनाइलेप्रिन र क्लोरोफेनिरामाइन मिसिएको जुन औषधि छ साइनेक्स औषधि, यो साइनेक्स औषधि अब बच्चाहरूलाई विशेष गरेर यो भनौँ न जन्मिएदेखिका बच्चाहरूदेखि लिएर 1.5 वर्षसम्मका 2 वर्षसम्मका बच्चाहरूलाई पनि खुवाउन मिल्छ। र यसको डोज कसरी खुवाउन सकिन्छ भन्दा यदि नवजात शिशुहरूलाई यहाँहरूले खुवाउँदै हुनुहुन्छ, 1 महिनाभित्रको बच्चाहरूलाई अथवा 15 दिनभित्रको बच्चाहरूलाई खुवाउँदै हुनुहुन्छ भने 4 थोपा दिनको 3 पटक खुवाउन सक्नुहुन्छ। 15 दिनदेखि 1 महिनासम्मको बच्चाहरूलाई यहाँहरूले 5 थोपा दिनको 3 पटक खुवाउन सक्नुहुन्छ। त्यस्तै गरी 1 महिनादेखि 2 महिना अथवा 3 महिनासम्मकी बच्चाहरूलाई नि यहाँहरूले 6 देखि 7 थोपा दिनको 3 पटक खुवाउन सक्नुहुन्छ। त्यस्तै गरी 3 महिनादेखि 4 अथवा 5 महिनासम्मका बच्चाहरूलाई यहाँहरूले 8 थोपा दिनको 3 पटक, 5 देखि 6 महिना बच्चा पुग्यो, 6 महिना भयो भने 0.5 ml अथवा 10 थोपा यहाँहरूले बच्चाहरूलाई खुवाउन सक्नुहुन्छ। र त्यहाँदेखि माथि यहाँहरूले क्रमिक रूपमा प्रत्येक महिनामा 1-1 थोपा बढाएर अथवा 2-2 थोपा बढाएर यहाँहरूले लान सक्नुहुन्छ। त्यसै गरी 1 वर्ष पुगेका बच्चाहरूलाई 1 वर्ष पुगेका बच्चाहरूलाई 1 ml सम्म खुवाउन सकिन्छ। र अब उमेर बढ्दै गर्दाखेरि अब यदि बच्चाहरूको 1 वर्षभन्दा माथि गयो भने त्यसमा हजुरहरूले अब 1 ml प्लस 1-2 थोपा 1 ml प्लस 1-2 थोपा गरेर पनि बढाउन सक्नुहुन्छ। अथवा यहाँहरूले आफ्नो अब यो डोज बच्चाहरूको डोज भन्दाखेरि पर केजी बडी वेट अब कतिको केजीको छ उमेर मात्रै हेरेर पनि भएन, बच्चाको वेट अनुसार पनि दबाईको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण डोज अब यसरी यो भिडियोमा भनिरहन गाह्रो छ। त्यसले गर्दा यहाँहरूले विशेष गरेर एकदम तल्लो उमेरका बच्चाहरूको लागि मैले एकदम सजिलो भनिदिएँ। अब 1 वर्षदेखि माथिकाहरूलाई यहाँहरूले अब आफ्नो नजिकको मेडिकलहरू अथवा हस्पिटलहरूसँग डक्टरहरूसँग कन्सल्ट गरेर खुवाउन सक्नुहुन्छ। र यसका के साइड इफेक्टहरू छन् भन्ने कुरामा अब यसले अलि बढी निन्द्रा लाग्ने गर्छ। किन भन्दा यो क्लोरोफेनिरामाइन र फेनाइलेप्रिन भन्ने औषधिको साइड इफेक्ट यो एन्टी एलर्जिक औषधिहरू भएको कारणले यसले अब एकदमै रुगाहरूमा काम गर्ने भएको कारणले एन्टी एलर्जिक भएको कारणले यसले निन्द्राहरू लाग्ने गर्छ र यो बच्चाहरूलाई अलिकति यसले झुम्म पार्ने लट्ठ पार्ने गराउन सक्छ। त्यसले गर्दाखेरि अब आमाको दुधहरू खुवाएर मात्र दिनु होला। बच्चाले धेरै बेर आमाको दुधहरू खाएको छैन, खाली पेट छ भने त्यो नदिनु होला। र अब विशेष गरेर मैले भनिहालेँ साइनेसका युजेसहरू यो अब एकदम बच्चाहरूको नाकहरू थुनिँदा, रुगा लाग्दा, बच्चाले सामान्य खोक्दाखेरि यस्तो बेलामा यो दिन मिल्छ। र यसमा प्यारासिटामोल हुन्न र यसले ज्वरोको काम गर्छ भनेर यहाँहरूले सोच्नुहुन्न। त्यसको लागि यहाँहरूले प्यारासिटामोलहरू दिनुपर्छ। र कस्ता बच्चाहरूलाई नदिने भन्दाखेरि अब जो एकदम हाई ग्रेड फिभरहरू 103-4 ज्वरोहरू आएको छ, एकदम धेरै खोकीहरू लागेको छ बच्चाहरूलाई एकदम धेरै स्यास्या भएको छ, बच्चाहरूलाई दुधहरू चुस्न अलिक गाह्रो भएको छ, त्यस्ता बच्चाहरूलाई पनि रुगा खोकी हो के रे भनेर यो साइनेक्स औषधि खुवाएर घर नराख्नु होला। यदि यहाँहरूको बच्चाहरू धेरै
धेरै घ्यारघ्यार गरेको छ, एकदम धेरै नाकहरू टालिएको छ, आमाको दुधै चुस्न नसक्ने अवस्था छ, त्यस्तो अवस्था कन्डिसनमा चाहिँ यहाँहरूले आफ्नो बच्चाको डक्टरलाई पनि देखाएर अब स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। मि सञ्जीव देवकोटा, आजको भिडियो कस्तो लाग्यो? यस्तै इन्फर्मेटिभ भिडियोको लागि, औषधिको सामान्य रूपमा जानकारी लिनको लागि धेरै गहिरो भाषाहरू भनेर यहाँ केही हुनेवाला छैन। आम सर्वसाधारणले बुझ्नको लागि टिपिकल जति जरुरी हो त्यति कुराहरू बताउनको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स थाहा पाउनको लागि यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल आइकनलाई दबाउन सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन्छु। अर्को भिडियो भेटौँला। बाइ बाइ।